नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम कोरोना भाइरस अपडेटमा। म भूपाल लुइटेल। सदाझैँ सबैभन्दा पहिले विश्वभरको अपडेटबाट कार्यक्रमको सुरुवात गरौँ। WHO का अनुसार विश्वका 216 मुलुकमा कोरोना भाइरसको सङ्क्रमण फैलिएको छ। उसको तथ्याङ्कले 50 लाख हाराहारी मानिसहरू कोरोना भाइरसबाट सङ्क्रमित भएका छन्। तर कोरोना भाइरस सम्बन्धी केही तथ्याङ्कहरू अद्यावधिक गरिरहेका अन्य साइटहरूले, त्यसमा नि मूलतः ओल्डोमिटर्स.com का अनुसार चाहिँ अहिलेसम्म 213वटा मुलुक र 2वटा अन्तर्राष्ट्रिय पानी जहाजमा गरेर 51 लाखभन्दा बढी मानिसहरू कोरोना भाइरसबाट सङ्क्रमित भएका छन्। 3,30,000 भन्दा बढीको मृत्यु भएको छ र 20,42,000 भन्दा बढी चाहिँ सङ्क्रमण मुक्त भएका छन् भने आज एकै दिन 1,06,000 मा सङ्क्रमण देखिएपछि WHO ले यस्तो पत्रकार सम्मेलन गरेर एउटा चेतावनी दिएको छ कि लकडाउनहरू खुकुलो गर्दै जाने हो भने सङ्क्रमण अझ भयावह रूपमा फैलदै जाने अवस्था देखिन्छ र यही तवरको महामारी फैलिने क्रम अझै धेरै समय रहिरहने उसले चेतावनी दिएको छ। अर्थात् तत्काल कोरोना भाइरसको सङ्क्रमण नियन्त्रण नहुने उसले स्पष्ट रूपमा चेतावनी दिएको छ। यो चेतावनी पछाडि कता कता संसारका कतिपय मुलुकहरूले फेरि पनि गल्ती गर्दैछन् कि जस्तो आभास पनि हुन्छ। अमेरिका लगायत युरोपका कतिपय मुलुकहरूले लकडाउनलाई खुकुलो पारिरहेका समाचारहरू आएका छन्। हाम्रै नेपालमा सङ्क्रमण बढ्दो क्रममा छ। या पनि कता कता लकडाउन खुकुलो भएको आभास भएको थियो, तथापि सरकारले कडाई गरेको छ। फेरि पनि अत्यावश्यक सवारी साधनका नाममा फेरि पनि सवारी साधनहरू गुडिरहेको दृश्यहरू देख्न सकिन्छ। यसले WHO ले दिएको चेतावनी साँच्चै व्यवहारमा लागू भएको अवस्था देख्न नपरोस् हामी कामना गर्छौँ, तथापि उसको अनुमानहरू असत्य नहोलान् भन्न सक्ने अवस्था छैन। यो भयो संसार र विश्व स्वास्थ्य सङ्गठनले दिएको चेतावनी। अब नेपालको प्रसङ्ग प्रस्तुत गऱ्यौँ। नेपालमा आज थप 27 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ र यो सँगै कोभिड-19 पुष्टि हुने मानिसको सङ्ख्या 454 पुगेको छ। तीमध्ये 384 जना पुरुष छन् र 70 जना महिला छन्। सङ्क्रमित 454 जना मध्ये 49 जना निको भएको अवस्था छ भने 3 जनाको मृत्यु भएको छ भने 402 जनाको उपचार भइरहेको अवस्था छ। सङ्क्रमण फैलिएको कुल जिल्ला 38 छ। त्यसमध्ये प्रदेश नम्बर 1 मा 84 जना सङ्क्रमित छन्, जहाँ 26 जना निको भएका छन् भने 58 जनाको उपचार जारी छ र 84 सङ्क्रमित मध्ये सबैभन्दा बढी झापाका 37 जना सङ्क्रमित देखिएका छन्। त्यसमा 2 जना निको भएका छन् भने 35 जनामा सङ्क्रमण देखिएर उनीहरूको उपचार जारी छ। यी 35 जना झापाको कचना कवालका हुन्। यसले कचना कवाल अब अर्को नेपालको एउटा एपिसेन्टर बन्न सक्ने खतरा देखिएको छ। प्रदेश नम्बर 2 मा 136 जना सङ्क्रमित छन्, जहाँ 6 जना निको भएका छन् भने 130 जनाको उपचार भइरहेको छ। बागमती 26 जना सङ्क्रमित भएका छन्, जहाँ 9 निको भएका छन् भने 1 को मृत्यु भएको छ भने 16 जनाको उपचार भइरहेको छ। यसैगरी गण्डकी प्रदेशमा 4 जना सङ्क्रमण भएको, 2 जना निको भएको र 2 जनाको उपचार भइरहेको अवस्था छ। प्रदेश 5 मा 197 जना सङ्क्रमित, जहाँ सबैभन्दा बढी बाँकेमा 49 जना सङ्क्रमित देखिएका छन् भने अहिलेसम्म प्रदेश 5 मा 2 जनाको मृत्यु भएको छ र 1 जना निको भएको छ। र यो पनि जानकारी गराउँ, नेपालमा कोरोना भाइरसको सङ्क्रमणबाट तेस्रो व्यक्तिको मृत्यु भएको छ। त्यो प्रदेश नम्बर 5 अन्तर्गत गुल्मी जिल्लाका व्यक्ति हुन् भने उनको रूपन्देहीमा उपचारका क्रममा मृत्यु भएको हो र कर्णालीमा 1 जना सङ्क्रमित र उनको उपचार भइरहेको छ भने सुदूरपश्चिममा 5 जनामा सङ्क्रमण देखिएकोमा 5 जना उपचारपछि घर फर्किएको अवस्था छ। यो प्रदेशगत रूपमा विवरण भयो। नेपालको जिल्लागत रूपमा विवरण दिनुपर्दा सबैभन्दा बढी बाँकेमा 79 जना सङ्क्रमित, पर्सामा 93 जना, कपिलवस्तुमा 59 र झापामा 35 जना सङ्क्रमित देखिएका छन्। यस आधारमा झापा सङ्क्रमितको हिसाबले नेपालको सबैभन्दा बढी सङ्क्रमित हुनेमा 4थो नम्बर जिल्लामा परेको छ, अर्थात् टप 4 भित्र परेको छ। यसो त सीमावर्ती जिल्लाहरू 27 वटा जिल्लाहरू जो भारतसँग जोडिएका छन् ती सबै जोखिममा नै छन्। झापा अहिले अब बाँके पछाडि कपिलवस्तु लगायतका जिल्ला पछाडि 4थो नम्बरमा आइरहँदा सङ्क्रमित एकाएक त्यहाँ कसरी बढे, ती सङ्क्रमित सबै भारतबाट आएकाहरू पुष्टि भइरहँदा यसको नियन्त्रण नियमनको प्रयास कसरी भइरहेको छ, व्यवस्थापनको प्रक्रिया कसरी भइरहेको छ आदि इत्यादि विषयमा हामी जिल्ला समन्वय समिति झापाका प्रमुख, उहाँ संयोजक हुनुहुन्छ सोमनाथ पोर्तेलसँग कुराकानी गर्दैछौँ।
उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पोर्तेलजी स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद गोपालजी। अब पृष्ठभूमि मैले निकै बताएँ, झापामा 35 जना सङ्क्रमण पुगेको छ, त्यो पनि कचना कवलकै। यति विघ्न मानिसहरू एक्कासी झापामा यो सङ्क्रमण कसरी बढ्यो यसको पृष्ठभूमि अलिकति बताइदिनुहोस् न। खास गरिकन यो पछिल्लो कालमा सीमावर्ती क्षेत्रमा आएर नागरिकहरू अलपत्र पर्ने अवस्था रह्यो। अलपत्र पर्ने अवस्था रहिसकेपछि सीमा पारी जुन खुल्ला क्षेत्र छ, हामीले अब आफ्ना नागरिकलाई रोक्ने, प्रहरी लगाएर लखेट्ने त्यो पनि मानवीय कुरा भएन। त्यसकारण उहाँहरूलाई चाहिँ त्यहाँबाट रिसिभ गरेर स्थानीय जनप्रतिनिधिहरू सुरक्षा निकायको सहजीकरणमा उहाँहरूलाई ल्याएर हामीले क्वारेन्टिनमा राख्यौँ, त्यहाँ होल्डिङ एरियाहरूमा राख्यौँ। राखिसकेपछि उहाँहरूको परीक्षण गर्दा उहाँहरूमा पोजिटिभ देखिएको छ र यसरी पछिल्लो कालमा भारतबाट जति प्रवेश गर्नुभएको छ उहाँहरू चाहिँ यो सङ्क्रमणको उच्च जोखिममा हुनुहुन्छ र जति मान्छेहरू आउनु भएको छ उहाँहरूलाई हामीले सकेसम्म क्वारेन्टिनमा राखेर एउटा सुरक्षित ठाउँमा राखेर चाहिँ सङ्क्रमण थप समुदायमा फैलिन नदिन कोसिस गरिरहेको छ। अनि तपाईँहरूले त केन्द्रको नीतिका विरुद्ध काम गर्नुभएको देखियो नि पोर्तेलज्यू। जस्तो केन्द्रले त अब सिमानामा आउनलाई नि रोक्ने, प्रहरी प्रशासन सुरक्षाकर्मी परिचालन गरेको छ आउन नदिन, अनि तपाईँहरूले चाहिँ मानिस नै ल्याएर राख्नुभयो फेरि। यसमा कुरा के हो भने केन्द्रको नीति विरुद्धको कुरा भएन। जब पारीबाट लुकीछुपी छिर्छन् भने वारिपट्टि आइसकेका नागरिकलाई फेरि उता फर्काउने कुरा मिलेन। जब नेपालको सिमानामा आइ नै पुग्छन् भनिसकेपछि त्यो फर्काउने कुरा मिलेन। त्यसकारण उहाँहरूलाई हामीले चाहिँ सुरक्षित ढङ्गले चाहिँ उद्धार गऱ्यौँ। यदि उहाँहरूलाई उ चाहिँ फर्काउने दक्षतामै राख्ने हो भने सुरक्षाकर्मी यसो उल्टो पल्टो परेको बेला उहाँहरू लुकेर छिर्ने र गाउँमा छिर्ने र सङ्क्रमण झन् फैलाउने चाहिँ जोखिम परेको हुँदा यसरी सङ्क्रमण थप फैलिन दिन हुन्न भनेर उहाँहरूको सुरक्षित उद्धार गरियो। वैधानिक रूपमा तपाईँहरूको तथ्याङ्कमा 212 जनालाई त्यसरी भारतबाट आएकाहरूलाई व्यवस्थापन गरिएको छ, ती क्वारेन्टाइनमा छन् होइन? सतर्क बेला मात्रै 212 जना हो। तर हामीले अहिले झापा जिल्लामा त्यसरी सिमानामा आएर अलपत्र परेर चाहिँ बसेका मान्छेहरू विभिन्न हिसाबले विभिन्न गौडाहरूबाट छिर्न कोसिस गरिरहेका मान्छेहरूमध्ये अहिलेसम्म हामीले चाहिँ यो 2 दिन 3 दिनभित्रमा निकै ठुलो सङ्ख्यामा हामीले उद्धार गरेका छौँ। त्यसमध्ये 822 जना हामीले चाहिँ यो बिचमा उद्धार गरेर ल्याएका छौँ। अनि 822 जना ल्याउनु भयो। अहिलेसम्म पिसिआरबाट परीक्षण भएको भनेको जम्मा 125 जनाको छ। बाँकीको कहिले परीक्षण हुन्छ? करिब त्यो भनेको 697 जना जतिको। 697 को त पिसिआर परीक्षण गर्नु पर्यो, त्यो जोखिम छ। हामीले आरडिटीबाट परीक्षण 150 जनाको आरडिटीबाट परीक्षण गऱ्यौँ र अरू बाँकी अघि तपाईँले भनिहाल्नु पिसिआर भिटिएमबाट परीक्षण गर्ने गरेका छौँ र बाँकी रहेका नागरिकहरूको पनि हामी परीक्षण गर्ने क्रममै छौँ। अब अहिले हामीसँग भिटिएमको अभाव देखिएको छ। त्यो अभाव चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र हामी आफै पनि स्थानीय स्रोतबाटै पनि त्यसका विक्रेताहरूसँग सम्पर्क गर्न कोसिस गरिरहेका छौँ र ठुलो स्तरीय भिटिएम हामीले प्राप्त गऱ्यौँ भने स्टक सङ्कलन गर्ने र परीक्षणका लागि पठाउने तयारी गर्दैछौँ र यो सबै नागरिकहरूको सकेसम्म हामी परीक्षण गरेर कोरोना सङ्क्रमण मुक्त रहेको परिस्थिति सुनिश्चित गरेर मात्रै सम्बन्धित ठाउँमा पठाउने गरेको तयारी गर्दैछौँ। वैधानिक रूपमा 822 जना तपाईँहरूले ल्याउनु भयो। सुनिएको समाचारहरू यस्ता छन् कि सिमानामा आउन चाहने र त्यहाँ होल्ड भएर बसेका मानिसहरूकै सङ्ख्या काकरभिट्टा त्यो पानी ट्याङ्कीतिरै 1200-1400 को सङ्ख्या छ। अब झापातिरबाट आउनेहरूको सङ्ख्या त्यो तपाईँहरूको लेखाजोखामै छैन, लगतमै नभएको अवस्था छ। भद्रपुरतिरबाट त्यही अवस्था छ। सीमा त खुल्ला छ। त्यो सबै क्षेत्रको निगरानी सम्भव छ? अहिले अब हाम्रो 144 किलोमिटर जुन सीमा क्षेत्र छ, यो 144 किलोमिटर सीमा क्षेत्रमा सशस्त्र प्रहरी नेपाल प्रहरीको 159 वटा पोस्ट हामीले सङ्घीय सरकारको निर्देशन बमोजिम खडा गरेर ती पोस्टहरू मार्फत हामी चाहिँ सुरक्षा कर्मीहरू परिचालित गरिरहेका छौँ। त्यसमा त सीमा क्षेत्र निगरानीलाई हामीले कडाइका साथ व्यवस्थित गरेका छौँ। अब पारिपट्टिको सुरक्षा कर्मीहरूले विभिन्न नाकाहरूबाट चाहिँ बाटोहरू देखाएर पठाइसकेपछि वारी आइसकेपछि सुरक्षाकर्मीहरूलाई नियन्त्रणमा लिनु भएको छ। उहाँहरूलाई सुरक्षित ढङ्गले उद्धार गरेर अहिले हामीले क्वारेन्टाइनहरूमा राखेका छौँ। र तपाईँलाई मैले के विश्वास दिलाउन चाहन्छु भने यदि हामी त्यहाँ सुरक्षाकर्मीहरू उहाँहरू हुनुहुन्न थियो भने जो यदि जति मान्छेहरू आउनु भएको छ उहाँहरू अहिले गाउँमा पस्नु भएको हुन्थ्यो, समाजमा पस्नु भएको हुन्थ्यो र समाजमा लुकीछिपी बसेको अवस्थाबाट यसले एउटा चाहिँ समुदायमा यो सङ्क्रमणको भयावह स्थिति सिर्जना गर्थ्यो। अहिले तपाईँले जुन भन्नुभयो 35 जना मध्ये चाहिँ
जुन बाँकी रहनु भएको 2 जनादेखि बाहेक अरू सबै कचन कवल गाउँ क्षेत्रको हुनुहुन्छ र उहाँहरू यदि साँच्चै लुकी छिपी आएर चाहिँ गाउँमा प्रवेश गरेको भए आज कचन कवल मात्रै होइन झापा जिल्ला नै एउटा चाहिँ ठुलो महामारीमा हुन्थ्यो र ठुलो एउटा भयावह स्थिति हुन्थ्यो। तर उहाँहरूलाई हामीले सुरक्षित ढङ्गले सुरक्षाकर्मीहरूको सहयोगमा सुरक्षित ढङ्गले ल्याएर चाहिँ होल्डिङ एरिया र क्वारेन्टिनमा राख्न सकेको कारणले गर्दा अरू समुदायमा फैलिन सकेको छैन भन्ने हाम्रो विश्वास छ। र यो यदि नगरेको भए जो चाहिँ समाजमा पुरै आज भयावह। तर कुरा अलिक मिलेन नि पोर्तेलज्यू, जस्तो तपाईँहरूले भारततिरबाट आउनेहरूलाई त्यसरी क्वारेन्टाइनमा राख्नु भएको छ, ग्यारेन्टी सबै उताबाट आएकाहरूलाई राखेको छ भने ग्यारेन्टी त कसरी गर्न सकिन्छ? लुकीछिपी आएकोको लगत नै छैन। अनि परीक्षण नै सबैको त्यहाँ हुन सकेको छैन, जबकि तपाईँ क्वारेन्टाइनमै राखिएका मानिसहरूको पनि तपाईँहरूले परीक्षण गर्नका लागि स्वाब सङ्कलनका लागि चाहिने भिटिएम त्यो नै छैन। अनि क्वारेन्टाइनमा बसेकैको परीक्षणका लागि भिटिएम नभएर अभर परिरहेको अवस्था छ। अरू मानिसमै सङ्क्रमण लक्षण नदेखिएकै दमकमा पनि सङ्क्रमण भएर ती व्यक्तिबाट परिवारको एकजनामा सङ्क्रमण पुष्टि भएको होइन र भनेपछि त यहाँ लक्षण नदेखिएकै व्यक्ति पनि सङ्क्रमित हुन सक्छ। परीक्षणको दायरा बढाउन सकिएको छैन, किटको त कुरै छोडौँ, भिटिएम त्यहाँ छैन। अनि कसरी विश्वास दिलाउन सकिन्छ? यो पछिल्लो कालमा जुन चाहिँ सीमा नाकाहरूबाट प्रवेश गर्नेहरूको सङ्ख्या पछिल्लो कालमा 2 दिन 3 दिनभित्रमा यो वास्तै बढेको छ। योभन्दा अगाडि हामीसँग क्वारेन्टाइनहरूमा लामो समय झन्डै 25 दिन 14 दिनदेखि माथि 20 दिन 25 दिनसम्म राख्दा पनि कुनै सङ्क्रमण नदेखिसकेपछि आरडिटी परीक्षण लगायतको कामहरू गरेर उहाँहरूलाई हामीले चाहिँ यो चाहिँ क्वारेन्टाइन मुक्त गरेको अवस्था थियो, क्वारेन्टाइनबाट डिस्चार्ज गरेको अवस्था थियो। र पछिल्लो कालमा जब चाहिँ सीमा नाकाहरूबाट आउने क्रम बढ्यो र यो बढिसकेपछि यसमा हामीले तपाईँले भने जस्तै भले हामीले पर्याप्त मात्रामा चाहिँ यो परीक्षण गर्न सकेका छैनौँ, तर त्यसको चाहिँ सङ्ख्या बढाएका छौँ। हिजो मात्रै पनि हामीले आरडिटी चाहिँ 150 भन्दा बढीको आरडिटी गरेका छौँ, 123 भन्दा बढीको भिटिएम को माध्यमबाट हामीले चाहिँ परीक्षण गरेका छौँ। त्यसो हुँदा आज पनि त्यही ढङ्गले अगाडि बढेको छ। आज पनि चाहिँ पिसिआर टेस्टका लागि चाहिँ परीक्षण गर्ने काम भएको छ, आरटिटी को चाहिँ पनि परीक्षण भएको छ। तर तपाईँले भनेको एउटा साँचो कुरा के हो भने आज अब हामीसँग झापामा भिटिएमको पनि स्टक सकिएको छ, आरटिटीको पनि स्टक सकिएको छ। त्यसैले यो स्टक सकिएको स्टक मिल भएको परिस्थितिमा हामीले परीक्षणलाई अगाडि बढाउन सक्ने स्थिति छैन। अब हामीसँग यही जिल्लामा या यता हाम्रो नजिकमा निजी क्षेत्रले बिक्री गर्न सक्ने परिस्थिति पनि छैन। किन्नका लागि हामी आफै जिल्लाको तहबाट पनि 2000 जति भिटिएम किन्छौँ भने छौँ। त्यसमा चाहिँ विक्रेताहरू हामीले फेला पार्न सकिरहेका छैनौँ। केही अभियान कर्मी खास गरी एकका लागि एक अभियान भनेर साथीहरू जुन नागरिक स्तरबाट जुन अभियान चलाउनु भएको छ उहाँहरूले 1000 भिटिएम चाहिँ किनेर जिल्लालाई हस्तान्तरण गर्ने भन्नुभएको छ। उहाँहरूले पनि विक्रेताहरू भेटिराख्नु भएको छैन र सरकारले जुन पठाउने हो त्यो त्यसअनुसारको भिटिएम पठाइराखेको छैन र आरडिटी किट पनि पठाइराखेको छैन। त्यो कारणले गर्दा हामीलाई समस्या चाहिँ बनिरहेकै छ। अहिले तपाईँले भने जस्तै करिब आजका दिनमा हामीले 500 भन्दा बढीको सङ्ख्यामा तत्काल परीक्षण गर्नुपर्ने परिस्थिति छ। हिजोसम्म हामीले 822 मान्छेहरू चाहिँ यो पछिल्लो कालमा नयाँ मान्छेहरू भारतबाट उद्धार गरेर हामीले ल्यायौँ। त्यसमध्ये अहिले हामीले आरडिटी र भिटिएम गरेर करिब 300 को हाराहारीमा 300 को आसपासमा चाहिँ हामीले परीक्षण गरेका छौँ भने 500 550 देखि 600 सम्म मान्छेहरूलाई अहिले पनि तत्काल हामीले चाहिँ परीक्षण गर्नुपर्ने स्थिति छ। त्यसो हुँदा त्यसका लागि हामीलाई भिटिएम र आरडिटी किटहरू चाहिने स्थिति छ। र पछिल्लो कालमा जति मान्छेहरू आउनु भएको छ उहाँहरूलाई हाम्रो निष्कर्ष सुरक्षा स्वास्थ्यकर्मीहरूको निष्कर्ष चाहिँ उहाँहरूको पिसिआर टेस्ट नगर्ने हो भने हुन्न भन्ने गरेकै छ र उहाँहरू सबैले पिसिआर टेस्ट गर्नुपर्नेछ। त्यसका लागि आवश्यक पर्ने भिटिएमको अभाव देखिएको छ। भिटिएम सरकारले उपलब्ध तत्काल गराओस् भन्ने कुरा पनि मैले आग्रह गरिरहेको छु। सामाजिक विकास मन्त्रीज्यूसँग पनि कुरा भएको छ। अब झापाकै माननीय अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सभापति पवित्र निर्मला खरेल सङ्घीय संसदको माननीयज्यू हुनुहुन्छ, उहाँसँग पनि आज कुरा भएको छ। र यो चाहिँ भिटिएम चाहिँ हामीलाई तत्काल आवश्यकता परेको स्थिति छ। त्यो दिलाउनका लागि हामी विभिन्न हिसाबले पहल गर्छौँ। होइन, पहुँचकै कुरा गर्दा त झापाकै तपाईँहरूकै जिल्लाको प्रधानमन्त्री हुनुहुन्छ, देशमा तपाईँहरूकै पार्टीको सरकार छ, अनि पहुँच त पुग्छ होला नि त गृह जिल्लामा, त्यति नपुग्ने हो र भने? पहुँचै नपुग्ने भन्ने कुरा भएन, अभाव भएका कारणले नै गर्दा सायद सरकारले उपलब्ध गराउन नसकेको भन्ने कुरा। प्राथमिकता त भारतसँग सीमा जोडिएको जिल्ला 35 जना त सङ्क्रमित पुगिसक्यो। अब तपाईँ भन्दै हुन्छ 822 त ल्याउनु भयो, सिमानामा रोकिएको। तपाईँहरूले नि गरेको आकलन त वैधानिक रूपमै आउने 1500 हाराहारी भारतबाट आउँछन्, अवैधानिक रूपमा
त्यसको अनौपचारिक क्षेत्रबाट प्राप्त गरेको सूचनालाई हिसाब गर्ने भने 10-15 हजार त्यहाँ झापामा आउन सक्छन् भन्नेसम्मको सूचना छ। ती व्यक्तिहरूको व्यवस्थापन कसरी हुन्छ त? अब हामीले परीक्षणको दायरा बढाउने हो र यसका लागि हिजो मात्रै हामीले सामाजिक विकास मन्त्रीज्यूसँग छलफल गरेका छौँ। तत्काल झापामा नै हामी तत्कालै यो चाहिँ प्रयोगशाला पिसिआरको परीक्षण प्रयोगशाला स्थापना गर्ने गरेको तयारीमा छौँ। प्रदेश नम्बर 1 मा अहिले 3 ठाउँमा परीक्षण भइरहेको छ। 300 क्षमताको हामीसँग परीक्षण गर्न प्रतिदिन 300 जनासम्मको परीक्षण गर्न सकिने स्थिति छ र त्यसका लागि प्रदेश सरकारले एउटा कार्यविधि बनाएर मार्चमा पनि परीक्षण गर्ने 5 जना बराबरको एकै ठाउँ राखेर परीक्षण गर्ने कार्यविधि पनि आज पास गर्छौँ भनेर सामाजिक विकास मन्त्रीज्यूले भन्नुभएको छ। यदि त्यो भयो भने हामी अलिक ठुलो मात्रामा एउटै कोठामा बसेका कम्ती 4 जना 5 जना जो सामूहिक रूपमा सङ्क्रमित हुन सक्ने सम्भावितहरू हुन्छन् उहाँहरूको सामूहिक रूपमा परीक्षण गर्ने र त्यसमध्येबाट यदि पोजिटिभ देखियो नेगेटिभ देखियो भने सबै नेगेटिभ हुने परिस्थिति हुन्छ। पोजिटिभ देखियो भने उहाँहरूको पनि व्यक्तिगत परीक्षण गर्ने यो विधिबाट पनि परीक्षणको दायरालाई हामी बढाउने गरेको नीतिमा छौँ र मलाई लाग्छ आज हामीले कोसिस गरिरहेका छौँ। भोलि बिहानसम्ममा अहिले हामीसँग थोरै 10-15 वटा चाहिँ भिटिएम होला। अब के अरे आरडिटीको किट पनि केही सङ्ख्यामा 10-20 पिस होला र भोलि बिहान 9-10 बजेसम्म सामाजिक विकास मन्त्रालय र सङ्घीय सरकारको स्वास्थ्य मन्त्रालय मार्फत हामीले अन्य के सामग्रीहरू प्राप्त गऱ्यौँ भने भोलि दिनभरिमा हामी अझै परीक्षणको दायरालाई बढाउनेछौँ र आएका सबै नागरिकहरू जो सीमा नाकाबाट आउनुहुन्छ उद्धार गरेर हामीले जसलाई ल्याउँछौँ उहाँहरू सबैको परीक्षण गरेर मात्रै पठाउने कुराको व्यवस्था गर्छौँ। यो विषय तपाईँलाई राख्न चाहन्छौँ। अर्को सबै नागरिकहरूलाई हामीले उहाँहरू आउने बित्तिकै उहाँहरूलाई चाहिँ सुरक्षित तरिकाले राख्ने गरी अब सकेसम्म हामीले कोसिस गऱ्यौँ क्वारेन्टिन बनाउनका लागि, तर क्वारेन्टिन त्यसअनुसार बन्न सकेन, क्वारेन्टिनको मापदण्ड अनुसार बन्न सकेन। र पछिल्लो सालमा हामीले होल्डिङ एरिया भनेर चाहिँ बनाएका छौँ। होल्डिङ एरियामा पनि न्यूनतम 2 जना मान्छेका बिचमा 1 मिटरभन्दा बढीको दूरीमा चाहिँ छुट्टै बस्ने व्यवस्थाहरू मिलाएका छौँ र त्यो होल्डिङ एरियामा राखेर उहाँहरूलाई सुरक्षित साथ राखेर उहाँहरूको परीक्षण गराएर पठाउने व्यवस्था गर्छौँ र हाम्रो योजना सकेसम्म यहाँबाट जाने कोही पनि नागरिकहरूले सङ्क्रमण बोकेर त्यसको चाहिँ सङ्क्रमणलाई चाहिँ ढुवानी नगर्नुहोस् भन्ने कुराको सुनिश्चित गर्ने तयारीमा छौँ। त्यो त हो। अब करिब 1500 तपाईँहरूले भनेको औपचारिक तथ्याङ्कै मानौ त्यति जति आउन सक्ने आकलन छ, किनकि 1200 जति त पानी ट्याङ्कीमा होल्ड भएर बसेको भन्ने सूचना छ होइन? हजुर, करिब 800 आइसके भनेको त्यो 800 देखि बाहेक अरू 500-600 त अहिले पानी ट्याङ्कीमै छन्। हजुर, 12-1300 ती पुग्यो, अरू 200-300 आउन सक्छन्। अब अनौपचारिक जानकारीलाई हिसाब गर्ने पनि त्यो सङ्ख्या असङ्ख्य पनि हुनसक्छ। असङ्ख्य भन्नुको अर्थ यो होइन कि असीमित सङ्ख्यामा भन्न खोजिएको होइन, करिब 4-5 हजार 10-15 हजार पनि हुनसक्छ भन्ने खालका सूचना पनि छन्। ती मानिस आइहालेको खण्डमा राख्ने ठाउँको व्यवस्था छ। क्वारेन्टाइन पनि त तपाईँहरूले खासै त्यति धेरै पर्याप्त बनाउन सकेको अवस्था देखिन्न। 30-32 वटा भन्दा बढी छैन। त्यो पनि व्यवस्थित नभएको गुनासो छ। मानिसहरूलाई त्यहाँ बस्नका लागि अघि मैले भनिहालेँ भोपाल सर, हामीसँग अहिले 33 वटा चाहिँ क्वारेन्टिन र यो हामीले भनेको होल्डिङ एरिया भनेर जम्मा 33 ठाउँ हामीले निर्माण गरेका छौँ। यसको क्षमता अहिले पनि हामीसँग 1891 जना राख्न सकिने गरेको क्षमता छ र अघि मैले भने क्वारेन्टिनको जुन खालको क्षमता हुनुपर्छ त्यो जुन खालको चाहिँ मापदण्ड अनुसार बन्न पर्छ त्यो मापदण्ड अनुसार त हामीले बनाउन सकेनौँ र त्यसलाई हामीले होल्डिङ एरियाको रूपमा विकास गरिरहेका छौँ। सकेसम्म त्यसलाई सुरक्षित राख्ने, सकेसम्म त्यसबाट अरूलाई सङ्क्रमण नपर्ने परिस्थिति बनाउने र उहाँहरूको सुविधालाई त्यहाँ ध्यान दिएर नै ती खालका ठाउँहरू हामीले बनाएका छौँ। धेरै ठाउँ चाहिँ सुरक्षाकर्मीहरूले चाहिँ त्यसलाई अझै उहाँहरूको आवत जावतलाई त्यहाँको व्यवस्थापनमा सुरक्षाकर्मीहरूको तर्फबाट आवश्यक ध्यान दिएको छ। स्वास्थ्यकर्मीहरू हामीले त्यहाँ परिचालित गरेका छौँ र यो परिस्थितिमा अहिलेसम्म हामीसँग जम्मै 914 जना अहिले हाम्रो तथ्याङ्क अहिले हाम्रो जिल्ला समन्वय समितिको वेबसाइटमा रहेको तथ्याङ्क अनुसार 914 जना अहिले क्वारेन्टिनमा हुनुहुन्छ। होल्डिङ एरिया र क्वारेन्टिनमा त्यति हुनुहुन्छ भनेपछि अझै पनि आधा क्षमता हामीसँग चाहिँ राख्न सक्ने गरेको क्षमता छ। तर त्यो क्षमता भनेको खास गरी गाउँमा रहेका साना कहीँ 20 जना, कहीँ 30 जना, कहीँ 50 जना यस्तो सानो क्षमता छ। त्यस कारण हामीले अलिक मास जस्तो एकै ठाउँमा कम्तीमा 150-200 राख्न सकिने गरेको त्यस्ता खालका ठाउँहरू हामी तयारी गर्दैछौँ र ती ठाउँहरू तयारी गरेर यदि अलपत्र परेका नागरिकहरूलाई हामीले उद्धार गर्न पर्ने परिस्थिति हो भने उहाँहरूको उद्धार गर्ने गरेको तयारी गर्दैछौँ। तर त्यसमा अब हामी भोलिसम्ममा सीमा क्षेत्रमा अलपत्र परेका चाहिँ साँच्चै अप्ठ्यारोमा परेका उताबाट पनि सुरक्षाकर्मीले ठेल्दिएको, यतापट्टि पनि ठेल्दिएको र 10 जनामा आएर
अलपत्र अवस्थामा बिजोक अवस्थामा रहेका सबै नागरिकहरूको भोलिसम्म उद्धार गर्छौँ र त्यसपछि अरू सबै नागरिकलाई तपाईँको सञ्चार माध्यमको मार्फतबाटै पनि जो जहाँ सुरक्षित हुनुहुन्छ त्यही ठाउँमा बस्नुहोस् भन्ने कुरा मैले आग्रह गर्न चाहन्छु। अहिले हामी के देख्दैछौँ भने जब असुरक्षित तवरले घर आउने आफ्नो देश फर्किने हिसाबले उहाँहरूले सोच्नु भएर आउनुभयो, उहाँहरू सबैले सङ्क्रमण लिएर आउनुभयो, सङ्क्रमण लिएर त आउनुभयो तर उहाँकै जीवन पनि खतरामा पर्ने सम्भावना छ। त्यसकारण यसले सङ्क्रमण सर्छ भने बरु 2 दिन अलिकति दुःख गरेर जुन ठाउँमा बसेका छौँ त्यो ठाउँमा बसौँ भन्ने कुराको सचेतना हामीले जहाँ जहाँ बस्नु भएको छ साथीभाइहरू दाजुभाइ दिदीबहिनीहरू त्यहीँ बसेर त्यहीँ सुरक्षित बस्ने कुरालाई हामीले ध्यान दिनुपर्ने स्थिति छ। यदि देश फर्किने, आफ्नो गाउँ फर्किने, आफ्नो परिवारसँग फर्किने भन्दाखेरि स्वाभाविक रूपमा सङ्क्रमण आउँदो रहेछ, सङ्क्रमण उहाँको शरीरमा आउँदो रहेछ। समुदायलाई त खतरा छ नै, समुदाय भन्दा पनि पहिलो त उहाँकै जिन्दगीलाई खतरा छ। अहिले हामीसँग जति सचल कवलमा आउनुभयो उहाँहरू सबै बाहिरबाट सङ्क्रमित भएर आउनुभयो। त्यसो त भलै उहाँहरूको कारणले समाजमा त समुदायमा त हामीले चाहिँ सुरक्षित त राख्न सक्यौँ तर उहाँहरूको जिन्दगीलाई त खतरा त भयो। त्यसकारण यो कुरालाई हामीले ख्याल गरेर सकेसम्म उहाँहरूलाई जुन ठाउँमा बस्नुभएको छ त्यही ठाउँ सुरक्षित राख्ने कुरालाई ध्यान दिन पर्छ। त्यो पनि मैले आह्वान गर्न चाहन्छु। अब 2-3वटा कुरा यहाँ गर्ने उठाउनै पर्ने, जस्तो तपाईँले अघि भन्नुभयो 914 जना अहिले क्वारेन्टिनमा छन्, ती भनेको होल्डिङ एरिया र क्वारेन्टाइनमा समेत गरेर अरू आधा क्षमता हामीसँग छ भन्नुको अर्थ झापामा पर्याप्त छ, समस्या हुन्न। अहिलेको आकलन अनुसार त्यहाँ बढ्दै गएको तथ्याङ्क हेर्ने र झापा सीमा क्षेत्रबाट भारततिरबाट आउने मानिसको सङ्ख्या हेर्दा त यो मौजदात जुन देखिन्छ स्टक क्वारेन्टाइनमा बस्ने क्षमताको त्यसले त नपुग्ला भन्ने पनि त्रास होला। सङ्क्रमित देखिहाल्यो भने फेरि तिनलाई राख्ने ठाउँको अर्कोतिर समस्या होला। एउटा विराटनगरको अस्पताल बाँकी छ त्यसमा मात्र पनि पर्याप्त नहोला। यी अरू कुराको तारतम्य कसरी मिलाइराख्नु भएको छ? मैले हिजो मात्रै हामीले चाहिँ प्रदेश सरकारको सामाजिक विकास मन्त्रीज्यूसँग हाम्रो जिल्लाको अनुगमन समन्वय समितिको सानो टिमसँग उहाँको छलफल भएको थियो र मन्त्रीज्यूले हामीले जानकारी गराएअनुसार प्रदेश नम्बर 1मा 3वटा ठाउँमा गएर 500 क्षमता बराबरको पोजिटिभ देखिएका बिरामीहरूलाई उपचार गर्ने गरेको व्यवस्थापन प्रदेश सरकारले गरेको छ 3 ठाउँमा गएर र चौथो ठाउँको रूपमा झापामा व्यवस्थापन गर्न पर्ने र त्यसका लागि 3 दिनभित्रमा तपाईँहरूले अस्पतालको कहाँ स्थापना गर्न सकिन्छ त्यसको ठाउँ तयारी गर्नुहोस् भनेर हामीलाई उहाँले निर्देश गर्नुभएको छ। त्यसअनुसारको हामी तयारी गर्दैछौँ उपचारका लागि। अब 15 दिनभित्रमा हामीसँग भएको अस्पतालहरूलाई कोभिड अस्पतालको रूपमा विकास गर्न, त्यो मेची अञ्चल अस्पतालै पनि हुनसक्छ या त्यसैको आसपासमा काहीँ हामी त्यसको प्रयत्न गर्दैछौँ। 15 दिनभित्र त्यो हामी तयारी गर्छौँ। उहाँले भनेअनुसार अहिले हामी सबै बिरामीहरू जहाँ जहाँ सङ्क्रमितहरू देखिनुहुन्छ प्रदेश नम्बर 1 भरि ती सबैलाई केन्द्रीकृत गर्ने उहाँ प्रदेश सरकारको तयारी छ र त्यो हामीलाई उपयुक्त पनि लागेको छ किनभने जनशक्तिको बचतका लागि समेत पनि त्यो उपयुक्त विधि नै हो। त्यसकारण मन्त्रीज्यूले बताए अनुसार हिजोसम्म कोशी अञ्चल अस्पताल करिब भरिएको अवस्था छ र अब तत्कालै चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त्यहाँ 200 बराबरको क्षमतामा त्यहाँ जाँदैछ र त्यसको लगत्तै पछि त्यहाँ पनि भरिसक्यो भने त्यसपछि गोठगाउँमा रहेको पूर्वाञ्चल विश्वविद्यालयको हाताभित्र त्यहाँ तयारी गरिएको 200 बेड क्षमताको अस्पतालमा त्यसपछि लगिनेछ र चौथो चरणमा झापामा पनि अस्पतालको व्यवस्थापन गरेर त्यहाँ ल्याउने गरेको तयारी छ। त्यसकारण यो कुरालाई हामी उपचारको पनि तत्काल व्यवस्थापन गर्दैछौँ। सरकारले हामीलाई भनेअनुसार त्यसमा त 500 क्षमता छ अहिले पनि हामी सब प्रदेश नम्बर 1मा उपचार गर्न सकिने क्षमता छ। त्यसपछि झापापछि उदयपुरमा पनि त्यस ढङ्गले विकास गर्ने भनेर मन्त्रीज्यूले हामीलाई योजना सुनाउनु भएको छ। त्यसमा त अहिले हामीसँग बिरामी यदि सङ्क्रमितहरू देखिहाल्नुभयो भने अस्पतालमा लगेर उपचार गर्न सक्ने आजका दिनसम्म राम्रै गरेको क्षमता छ र तत्काल हामीले विकास गर्दै जान पर्ने परिस्थिति पनि छ। र यो सन्दर्भमा अर्को अहिले हामीसँग प्रदेश नम्बर 1 भित्र मन्त्रीज्यूले बताए अनुसार 300 जना प्रतिदिन हामी चाहिँ परीक्षण गर्न सक्ने गरेको क्षमतामा छौँ पिसिआर। त्यसो हुँदा यो गतिमा अगाडि बढाउने हो भने पनि एउटा जस्तो तपाईँलाई मैले भनौँ अहिले हामीसँग 600-650 मान्छे चाहिँ हुनुहुन्छ भनेपछि झापाको मात्रै 2 दिन चाहिँ मजाले प्रदेशले ध्यान दिएर गरिदिने हो भने 2 दिनमा झापाको अहिले क्वारेन्टाइनमा बसेका मान्छेहरू होल्डिङ एरिया बसेका मान्छेहरूको परीक्षण सकिन्छ। त्यसो हुँदा अहिले हामीसँग जति आउने आकलन गरिरहेका छौँ उहाँहरूको मोटामोटी 4 देखि 5 दिनमा उहाँहरूको सबैको पिसिआरको परीक्षण गर्न सकिने परिस्थिति छ र यसरी बढी आउने भनेको झापा मोरङ र सुनसरी नै हो। त्यसमध्ये पनि अझै बढी भनेको झापा नै हो। अब झापामा हामीसँग बिहार पनि छ, बङ्गाल पनि छ। त्यसो हुँदा बिहार र बङ्गालको 2टा राज्यबाट प्रवेश गर्ने बिन्दु हामीसँग भएको हुँदा झापामा नै अलिक बढी मान्छेहरू आउनुहुन्छ। मोरङ भन्दा पनि यता सुनसरी भन्दा पनि बढी आउने झापामा नै देखिन्छ। त्यसकारण झापालाई अलिक उच्च प्राथमिकता दिएर मैले प्रदेश सरकारसँग पनि अनुरोध गरिराखेको छु कि झापालाई अलिक उच्च प्राथमिकता दिएर यहाँबाट परीक्षणको दायरामा झापालाई अलिक विशेष ध्यान दिन जरुरी छ
भन्ने कुरा मैले आग्रह पनि गरिरहेको छु, त्यो आग्रह पनि गर्न चाहन्छु। र यदि यस्तो भयो भने हामीसँग आउने सबै नागरिकहरूको परीक्षण गर्ने यो यदि काममा लाग्दा अहिले हामीसँग जे तयारी छ यो तयारीले आजकै दिनमा हामी धेरै हात्ती हाल्नुपर्ने स्थिति हो जस्तो मलाई लाग्दैन। क्वारेन्टाइनमा बस्ने ठाउँ अभाव भएको खण्डमा तिनीहरूलाई अर्को जिल्ला अन्यत्र पनि लगिन्छ कि ती राखिन्छ, यसको चाहिँ के हुन्छ? क्वारेन्टाइन तथा होल्डिङ एरियाहरू हामीसँग जति पनि हामी तयारी गर्न सक्छौँ। अहिले हामीसँग जति क्षमता छ यसमा आवश्यकताका आधारमा हामी थप्छौँ। जस्तो आजै मात्रै पनि हामीले 100 जना क्षमता चाहिँ तत्काल अप्ठ्यारो पर्ने भयो, राति मान्छे चाहिँ कोही आइहाल्नु भयो भने उहाँहरूलाई कहाँ राख्ने अप्ठ्यारो पर्न सक्छ, सीमा क्षेत्रमा समस्या हुन्छ भन्नुभयो मेयर साहबहरूले। र हामीले तत्काल चाहिँ तयारी गरेर काँक्रा भित्तामा 100 जना राति यदि अवर पर कोही आउनुभयो, यदि उद्धार गर्नै पर्यो राति परिस्थिति भयो भने भनेर चाहिँ हामीले चाहिँ 100 क्षमता अहिले त्यहाँ तयारी गऱ्यौँ। भनेपछि हामीसँग ठाउँ तयारी अवस्थामा छन्। आवश्यकता अनुसार हामी चाहिँ होल्डिङ एरियाहरूमा उहाँहरूलाई सामान्य खालको, अब उच्च स्तरीय त नसकिएला तर सामान्य खालको एकदम 1-2-4 रातहरू राति बिताउन सक्ने गरेको चाहिँ बेडहरूको व्यवस्थापन गर्छौँ। अब मूलत तपाईँलाई दुईटा प्रश्न। एउटा, जो सङ्क्रमित देखिएका छन् तिनका परिवारमा मानिसहरू चिन्तित छन्, किनकि समाचारहरू हुन त अब मृत्यु हुनेको सङ्ख्याभन्दा उपचार गरेर निको हुनेको सङ्ख्या कयौँ गुणा बढी छ। तर पनि नराम्रै खबर चाहिँ बढ्ता चाहिँ प्रेषित हुने र मानिसहरूको ध्यान त्यसैमा केन्द्रित हुने हुँदा मानिसहरूलाई अब कोरोना भाइरसको सङ्क्रमण भनिसक्दाखेरि आत्तिने अवस्था छ। नहोस् पनि किन नेपालमै पनि 3 जनाको मृत्यु भइसकेको अवस्था छ। परिवारलाई आश्वासन दिलाउने र आश्वस्त पार्ने प्रक्रियामा तपाईँले के गरिराख्नु भएको छ? तपाईँ त जिल्लाको अभिभावक हुनुहुन्छ, समन्वय समितिको तपाईँ संयोजक। एक अर्को, जस्तो क्वारेन्टाइनमा बस्ने र सङ्क्रमित हुने अब आत्मबल र प्रतिरोधात्मक क्षमताले जित्नुपर्ने अवस्था छ बिरामीलाई, त्यसको खानपिनको व्यवस्थापनको विषय गुणस्तरीय खानपिनको कुरा आइरहेका छन्। क्वारेन्टाइनमै बस्नेलाई पनि खानपिनको व्यवस्थापनमा कमी कमजोरी भएका सूचनाहरू आएछन्। यसको व्यवस्थापकीय पाटोमा ध्यान दिएको छ कि छैन? कस्तो खानेकुरा खुवाइएको छ? यसमा हामीले खास गरिकन अब बिरामी जो सङ्क्रमित देखिनु भएको छ उहाँहरूको परिवारहरूको बिचमा पुग्ने, उहाँहरूलाई नाच्दिन सुरक्षित चाहिँ नाच्दिनका लागि हामीले आग्रह त गरिरहेकै छौँ। अब सान्त्वना दिने कुरा यसमा चाहिँ यो खालको कुरामा स्थानीय जनप्रतिनिधिहरू राजनीतिक दलहरूको तर्फबाट हामी सबैको तर्फबाट उहाँहरूलाई चाहिँ धैर्य धारण गर्न र नाच्दिनका लागि हामीले आग्रह गरिरहेकै छौँ। र जहाँसम्म क्वारेन्टाइन तथा होल्डिङ एरियामा बसेका नागरिकहरूको खानपिन र स्थानको कुरा छ त्यसलाई हामीले पर्याप्त ध्यान दिएका छौँ। पर्याप्त मात्रामा त्यहाँ शौचालय लगायत सरसफाइको व्यवस्थापन गरेका छौँ। खानाको व्यवस्थापन हामीले गुणस्तरीय खाना नै व्यवस्थापन गरेका छौँ। जस्तो विभिन्न ठाउँहरूमा हामीले चाहिँ राम्रै खालको खानाको व्यवस्थापन गरेका छौँ। र झापामा मलाई लाग्छ खानामा खास कम्प्लेन आउने स्थिति छैन। हामीले चाहिँ बिहान नास्ताको व्यवस्थापन गरेका छौँ, 11 बजे खानाको व्यवस्थापन गरेका छौँ, 2 बजे 3 बजेतिर चिया तथा कुकिजसम्म खुवाउने गरी व्यवस्थापन गरेका छौँ, बेलुका खाना खुवाउने व्यवस्थापन गरेका छौँ, सबैतिर हाइजेनिक खाना खुवाउने गरेको तयारी गरेका छौँ। र खानामा मलाई लाग्छ झापामा हामी कम्प्लेन आउन दिँदैनौँ, त्यो खालको कम्प्लेन हुँदैन। भनेपछि खानाको व्यवस्थापनको पाटो पनि राम्रो छ, त्यो स्रोत तपाईँहरूले राम्रैसँग जुटाउनु भएको छ कि सहयोग डोनेसन छ त्यसमा? होइन, हामीले विभिन्न ठाउँमा विभिन्न सङ्घ संस्थाहरूलाई, व्यावसायिक क्षेत्रलाई, निजी क्षेत्रलाई अनुरोध गरेका छौँ। जस्तो बिर्ता मोडको चाहिँ क्षेत्रमा हामीले चाहिँ यो एकका लागि एक अभियान भनेर जुन निजी क्षेत्रबाट सहकारी कर्मी साथीहरू सञ्चालन गर्नुभएको छ उहाँहरूलाई बिर्ता मोडको खानाको व्यवस्थापन गरिदिन भनेका छौँ। मेचीनगरमा लायन्स क्लब लगायतको त्यहाँ पनि एउटा अभियान छ, त्यो अभियानले मेचीनगर क्षेत्रको खानाको व्यवस्थापन गरिदिनु भएको छ। दमकमा अहिले नगरपालिकाले नै दमक क्षेत्रको चाहिँ होल्डिङ एरियामा दमक नगरपालिकाले नै व्यवस्थापन गरिदिइराख्नु भएको छ। त्यस्तै गरी भद्रपुरमा जुन बेसी क्याम्पसमा आएर हामीसँग पल्लोलगुडीको क्वारेन्टाइन र त्यहाँको होल्डिङ एरिया छ त्यहाँ नेपाली सेनाले नै व्यवस्थापन गरिराखेको छ। त्यसमा त खानामा मलाई लाग्छ कहीँ सरकारकै तर्फबाट, स्थानीय तहको तर्फबाट, कहीँ नेपाली सेनाको तर्फबाट, कहीँ नागरिक समाजको तर्फबाट यसरी खानाको व्यवस्थापन हामीले गरिराखेका छौँ। र सकेसम्म मान्छेलाई भोकै नहुने स्थिति बनाउँछौँ। सकेसम्म अहिलेसम्म हामीले चाहिँ सन्तुष्ट नै बनाएका छौँ भन्ने लाग्छ। र भोलि पनि त्यस्ता अप्ठ्यारो परिस्थितिहरू आयो भने त्यो खानाकै लागि खाना चाहिँ एउटा रोगसँग लड्नुपर्ने मान्छे चाहिँ पोसिलो खाना खान नपाएका कारणले गर्दा थप सङ्क्रमित हुने र थप उहाँको स्वास्थ्यमा समस्या हुने खालको परिस्थिति हुन दिँदैन। अब हामीले यहाँ काठमाडौँबाट सुन्दा त झापा भनिसक्दाखेरि डराउनु पर्ने अवस्था, सङ्क्रमितकै सङ्ख्या 37 पुग्यो, 2 जना त निको भएर गए, भले 35 जना त्यहाँ देखिएको छ। झापामै बसेको मान्छेले चाहिँ
कचना कवल उहाँ त्यो दक्षिणी उता भारतसँग सीमा जोडिएको ठाउँ हामीलाई के मतलब भनेर तमको मान्छे खुर्र कुदिराखेको हिँडेको मतलबै नगरेको अथवा सुरुङ्गातिरको मतलबै नगरिराखेको उता बाहुनागीतिरकोले मतलबै नगरिराखेको त्यस्तो परिस्थिति पनि त पक्कै छ नि। यसका विषयमा तपाईँको आह्वान केही छ अन्त्यमा? हामीले पटक पटक गरेर जिल्ला कोरोना सङ्क्रमण रोकथाम उपचार तथा अनुगमन समन्वय समितिको तर्फबाट हामीले चाहिँ पटक पटक नीतिगत निर्णयहरू गरेर त्यसको कार्यान्वयनको चरणमा छौँ। खास गरी लकडाउनलाई प्रभावकारी बनाउने सन्दर्भमा हामीले पटक पटक निर्णयहरू गरेका छौँ। ती निर्णयहरू कार्यान्वयन गर्न जरुरी छ। अहिले जसरी लकडाउनको उल्लङ्घनको स्थितिहरू देखिन्छ बजारमा, त्यसले सङ्क्रमणलाई चाहिँ थप फैलिनका लागि सहयोग पुग्ने खालको गतिविधिहरू बजारमा देखिरहेको छ। हामी सामान्यतया हिजोको सहज परिस्थिति जस्तै जस्तै पछिल्लो कालमा सडकहरूमा देखिन थालेको छ, यसले सङ्क्रमणलाई थप बढाउने जोखिमहरू बढिरहेको छ। त्यसकारण लकडाउनलाई प्रभावकारी बनाऊ, सकेसम्म घरैमा बसौँ भन्ने कुरा मैले आग्रह गर्न चाहन्छु। र यो चाहिँ यदि हामी संयमित भएनौँ र हामी सुरक्षित बस्ने कोसिस गरेनौँ भने सङ्क्रमण हाम्रोमा पनि आइपुग्न सक्छ। अघि पनि मैले भने एउटा अब हामीसँग 35 जना जति साथीहरू सङ्क्रमित हुनुभयो, दाजुभाइ दिदीबहिनीहरू सङ्क्रमित हुनुभयो। तर यति हुँदाहुँदै पनि खुसीको कुरा के हो भने त्यो समुदाय स्तरमा अहिलेसम्म आउन सकेको छैन। मलाई लाग्छ दोस्रो फेजमा त हामी प्रवेश गऱ्यौँ, किनभने एकजना सङ्क्रमित थियो, अर्को दोस्रोलाई सङ्क्रमित गराएको परिस्थिति थियो दमकमा। तर अहिले पछिल्लो कालमा पनि जसले लिएर आउनुभयो उहाँदेखि बाहेक अर्को दोस्रोमा सङ्क्रमण फैलिएको छैन। त्यसकारण हामी अहिलेसम्म सुरक्षितै छौँ भन्ने छ। र यो सुरक्षित भएको कुरालाई सुरक्षितै राख्न पर्छ। जसले चाहिँ सङ्क्रमण बोकेर आउनुभयो उहाँदेखि बाहेक अर्को दोस्रो व्यक्तिमा नसर्ने परिस्थिति निर्माण गर्नका लागि हामीले पहल गर्नुपर्छ। त्यसका लागि नागरिकको तहबाट हामी सबैको तर्फबाट सकेसम्म संयमता अपनाउने, सकेसम्म घरैमा बस्ने, अत्यावश्यक काम नगरिकन बाहिर ननिस्किने कुरालाई हामीले ध्यान दिनपर्छ। अहिले सडकमा कस्तो देखिँदैछ भने जो मान्छे चाहिँ लकडाउन उल्लङ्घन गर्न सडकमा एकदम निर्वाध रूपमा हिँड्छ, त्यो चाहिँ एकदम चाहिँ विजय हासिल गरेको जस्तो अनुभूति गर्ने खालको प्रवृत्तिहरू पनि देखिएको छ। यो प्रवृत्तिले हामीलाई अन्ततगत चाहिँ अप्ठ्यारोमा पार्छ। त्यसकारण यो सङ्क्रमणबाट जोगिनका लागि सबै झापाली सहित सबै यो चाहिँ सगरमाथा टेलिभिजनलाई हेरेर बस्नुहुने सबै दर्शकहरू, आमा बुवा दाजु दिदीबहिनीहरूलाई घरैमा बसेर यो लकडाउनलाई प्रभावकारी बनाऊ, यो सङ्क्रमणलाई हामी सबैले एकताबद्ध भएर विजय हासिल गरौँ भन्ने कुरा आह्वान राखेको। अब अन्तिममा तपाईँलाई नसोधिनौ नै दुईवटा कुरा छन्, किनकि यो सोधिन भने दर्शकको जिज्ञासा नै अशान्त भएर त्यत्तिकै टर्न सक्छ। दुईवटा मूलत अब सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा फेरि तपाईँले त्यहाँबाट त्यो रोटेट गरेर कम्तीमा 60-65 किलोमिटर, अब कचना कवल नै भनिसकेपछि त त्यो 150 किलोमिटर पार गरेर विराटनगर पुर्याउनु पर्ने अवस्था छ सङ्क्रमितलाई। हजुर, एक त्यहाँनेरि जनशक्ति खर्चिने भयो। सङ्क्रमित बढ्दै जाँदाखेरि स्वाब सङ्कलनका लागि पनि जनशक्ति बढाउनु पर्ला। भोलिको दिनमा त्यहाँ जनशक्ति अभाव नहोला भन्न सकिएन, पिपीको अभाव नहोला भन्न सकिएन, मास्क पन्जा लगायतका चिजबिज त अभाव नहोला भन्न सकिएला। आजको दिनमा भिटिएम छ, अरू नभई नहुने र जोगाड गरिहाल्नु पर्ने त्यस्ता चिज जुन तपाईँहरूले अनुरोध गरे हुनुहुन्छ, तर गर्न चाहेर पनि प्रदेश र केन्द्रले नसकिरहेको त्यस्ता कुरा छन् भने बताइदिनुहोस् त कृपया, त्यसको व्यवस्थापन के भएको छ? अब हामीले खास गरी प्रदेश र केन्द्रसँग अनुरोध गर्ने विषय चाहिँ गुणस्तरीय खालको आरडिटीको किट प्राप्त गर्न सकौँ, जसले गर्दा परीक्षण गरेको कुरामा विश्वास आर्जन गर्न सकिने स्थिति बनोस्। त्यस्तो गुणस्तरीय अझै गुणस्तरीय कम्तीमा डब्लुएचओले चाहिँ अहिले पनि जति हामीले प्रयोग गरिरहेका छौँ डब्लुएचओबाट सर्टिफाइड नै हो भन्ने कुरामा हामीलाई विश्वास छ। त्यस कारण अझै गुणस्तरीय हुनसक्छ भने आरडिटी किटहरू उपलब्ध गराउने कुरामा प्रदेश सरकार र सङ्घीय सरकारले ध्यान दिनुपर्छ। परीक्षणको कुरालाई ध्यान दिन जरुरी छ, परीक्षणको कुराका लागि ध्यान दिन जरुरी छ। त्यसका लागि सकिन्छ भने अरू अझै धेरै ठाउँमा, झापामा 1 ठाउँ 2 ठाउँ कति सकिन्छ परीक्षण प्रयोगशाला बनाऊ, अझै अन्त पनि सुनसरीमा कति बनाउन सकिन्छ भने बनाऊ, उदयपुरतिर बनाउन सकिन्छ भने बनाऊ। प्रदेश नम्बर 1 मा कम्तीमा अलिक धेरै ठाउँ परीक्षण गर्ने, कम्तीमा दिनमा नै 500,000 जना जतिको चाहिँ परीक्षण गर्न सकिने परिस्थिति, पिसिआर पनि परीक्षण गर्न सकिने परिस्थिति बन्यो भने स्वाभाविक रूपमा यो परीक्षणको दायरा बन्न सक्छ। र यसलाई पनि अझै धेरैभन्दा धेरै मान्छेको परीक्षण गर्न सकिने कुरालाई समूहगत रूपमा परीक्षण गर्ने कुरा पनि मन्त्रीजीले सुझाउनु भएको छ। र त्यो विधिबाट पनि गएर पनि हामी परीक्षणको दायरा बनाउन सक्छौँ। यो कुरामा हामीले ध्यान दिनुपर्ने केही छ। अब पिपी मास्क लगायतको जुन सेनिटाइजर लगायतको कुराहरू हो, त्यो कुरा हामी स्थानीय रूपमै पनि जुटाउन सक्छौँ। अहिले नै पनि हामीले विभिन्न स्तरमा यो जुटाइरहेका छौँ, कोसिसहरू गरिरहेका छौँ। स्थानीय स्रोतहरूबाटै, गाउँपालिका नगरपालिकाबाट, यहाँको स्थानीय चाहिँ सङ्घ संस्थाहरूबाट पनि ती खालका अत्यावश्यक वस्तु
सामग्रीहरूको हामीले व्यवस्थापन गरिरहेका छौँ। र एउटा तपाईँले भनेको एउटा कुरा चाहिँ के हो भने जस्तो पदन कवलबाट बिर्तामठ करिब 25-30 किलोमिटर, त्यसपछि विराटनगर पुर्याउँदा पुग्दा चाहिँ झन्डै 100 किलोमिटर गर्दाखेरि 125-30 किलोमिटर यति लामो बाटोमा सङ्क्रमितलाई बोकेर हिँड्दा अरू थप सङ्क्रमण बढ्ने खतरा छ भन्ने कुरा छ। त्यसलाई सकेसम्म हामीले एम्बुलेन्सहरूलाई आइसोलेटेड एम्बुलेन्स बनाएका छौँ। उहाँ त्यो एम्बुलेन्समा चाहिँ प्रयोग गरिसकेपछि त्यसलाई सकेसम्म चाहिँ सङ्क्रमण मुक्त गर्ने, सङ्क्रमण चाहिँ डिस्पोज गर्ने लगायतको कामहरू गरिरहेका छौँ। यसो भएको हुँदा त्यो त्यसबाट सङ्क्रमण फैलिन नदिने खालको कुरामा हाम्रो कोसिस छ। अब उहाँहरूलाई यहीँ राखेर उपचार गर्नुभन्दा अहिले विराटनगर या घोपा पुर्याएर उपचार गर्नु नै हिजो मन्त्रीज्यूले हामीले सुझाव दिए अनुसार त्यो नै आजका लागि उपयुक्त विकल्प हो। यहीँ उपचार गर्दा थप अरू धेरै जनशक्ति लाग्ने, धेरै जनशक्ति खपत हुने परिस्थिति छ। त्यस जनशक्ति बचाउने हिसाबले पनि हामीले काम गरिरहेका छौँ यो विषय। र तपाईँलाई अन्तिममा मैले पनि छुटाउनै नहुने एउटा चाहिँ विषय के हो भने हामीले सीमा क्षेत्रमा जसरी अहिले काँडे तार या पर्खाल जस्तो भनेर सुरक्षाकर्मीहरूले चाहिँ उताबाट हुने घुसपैठ, अवैध ढङ्गले हुने घुसपैठ या त्यहाँबाट चाहिँ असुरक्षित ढङ्गले हुने प्रवेशलाई रोक्नका लागि जसरी सुरक्षाकर्मीहरू बस्नुभएको छ उहाँहरूको व्यवस्थापनमा पनि राज्यले अहिले तत्काल ध्यान दिनुपर्ने स्थिति छ। सङ्घीय सरकार, प्रदेश सरकारको तर्फबाट ध्यान दिनुपर्ने जरुरी छ। अहिले पानीसँग, घामसँग, हावाहुरीसँग जुझिरहनु भएको छ सुरक्षाकर्मीहरू, त्यहाँ समस्या छ। त्यसकारण उहाँहरूको त्यहाँ हाम्रो पानीबाट बचाउने कुरा र उहाँहरूको न्यूनतम आवश्यकता त्यहाँ शौचालय, खानेपानी र बिजुली बत्तीको व्यवस्थापन कसरी गर्न सकिन्छ यो कुरामा तत्काल हामीले ध्यान दिनुपर्ने जरुरी छ। यसमा चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारको तहबाट ध्यान जाओस्। मैले सुरक्षाकर्मीको सुरक्षाका लागि एउटा प्रदेश सरकार र सङ्घीय सरकारको तर्फबाट ध्यान जानुपर्छ यसमा मेरो आग्रह गर्न चाहन्छु भने दोस्रो कुरा चाहिँ एटिएम र आरटिटी टेस्टलाई दायरा बढाउनका लागि हामीलाई आवश्यकता अनुसार उपलब्ध गराइयोस्। यदि सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग त्यस अनुसारको सामग्री छैन भने खरिद गर्ने मात्रै व्यवस्थापन भयो भने पनि हामी खरिद गरेर स्थानीय स्रोतबाट खरिद गरेर पनि त्यो कामहरूलाई अगाडि बढाउन सक्छौँ। हो सोमनाथ पोर्तेलज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ, तपाईँलाई पनि धन्यवाद छ र सगरमाथा टेलिभिजनलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो जिल्ला समन्वय समिति झापाका प्रमुख संयोजक सोमनाथ पोर्तेल। झापामा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 37 पुगेको छ। त्यसमध्ये 2 जना दमक र अन्य एक ठाउँका सङ्क्रमित निको भएर गइसकेको अवस्था छ भने कचना कवलमा 35 जनाहरू सङ्क्रमित देखिएका छन्। तिनीहरू सबै भारतबाट आएका हुन् र अझै उहाँले दिएको जानकारी अनुसार करिब 500 हाराहारीको परीक्षण गर्न बाँकी छ र यसले अझै जोखिम बढेको सङ्केत देखिरहेको छ। यहाँ स्वाब सङ्कलनका लागि VTM को अभाव देखिएको छ। यसले अझै छिटोभन्दा छिटो स्वाब सङ्कलन गरेर त्यसको परीक्षण गरेर सङ्क्रमितलाई जतिसक्दो छिटो उपचारमा पुर्याउनु पर्ने अवस्थामा पनि ढिलाइ हुने जस्तो अवस्था देखिएको अवस्था छ। यसका तर्फ सरकारको ध्यान तत्काल जान जरुरी छ। यद्यपि सरकारले ध्यान नदिएको भन्ने त होइन, तर अभावहरू देखाइएर यो समस्या देखिएको छ। यस कारण पनि कि यो समस्या झापाको मात्र होइन, सीमा जोडिएका नेपालका 27वटा जिल्लाको समस्या हो। किनकि भारतबाट जब कोरोना भाइरसको सङ्क्रमण भारतमै सबैभन्दा बढी आजकै तथ्याङ्क 1,10,000 हाराहारी त्यहाँ सङ्क्रमित भएका छन्। त्यहाँ सङ्क्रमणको अत्यासलाग्दो अवस्था देखिए पछाडि धमाधम नेपालीहरू जीवन रक्षाका लागि नेपालतर्फ आउने क्रम जारी छ। अमानवीय अवस्था हुनसक्छ उनीहरूलाई सीमामा रोक्दा नरोक्दा सङ्क्रमण यता फैलन सक्ने डर त्रास त्यत्तिकै छ। त्यसकारण पनि सरकारले अब यो व्यवस्थापनका लागि तदारुकता देखाउन जरुरी छ र यदि अभाव भएका कारण समस्या भएको खण्डमा अब त्यही कारण मात्र देखाएर सरकार पन्चिन सक्ने अवस्था छैन। यो अवस्थाका बीच मुलुक लकडाउनमा करिब 2 महिनादेखि लकडाउनमा रहँदा मानिसहरूको जो भोलिका देश निर्माता भनिन्छ उनीहरूको भविष्य पनि अन्यलग्रस्त छ। विद्यालय र उच्च शिक्षा अध्ययनका लागि विश्वविद्यालयहरू खुल्ने सुरसार छैनन्। घरबाटै पढाउनका लागि पनि त्यति ठुलो हामीसँग स्रोत साधनको व्यवस्थापन नभएको गुनासो छ। किनकि देहातमा बस्ने, गाउँमा बस्ने मानिसहरू, नानीहरूमा सबैमा इन्टरनेटको पहुँच नहुँदा खेलेर जीवन बिताउनु पर्ने अवस्था छ। मानसिक वृद्धिको अवस्था उनीहरूमा यो बेला नभएको अवस्थामा अभिभावकहरू पनि चिन्तित छन्। यावत विषयलाई व्यवस्थापन गर्नका लागि हिसानले चाहिँ के गरिरहेको छ, हामी हिसानका सचिव
भवानी प्रसाद पौडेलसँग कुराकानी गर्दैछौँ। पौडेलजी स्वागत छ यहाँलाई। धन्यवाद। पृष्ठभूमिमा बताएँ लाखौँ मानिसहरू लाखौँ विद्यार्थीहरू यो बेला त घरमा छन् करिब 2 महिनादेखि। यिनीहरूको भविष्यको चिन्ता त तपाईँहरू सरकारित एउटा निकाय भएकोले पक्कै लिनुभएको होला, तर त्यो चिन्ताले मात्रै काम गरेको छैन, व्यवस्थापन कसरी हुन्छ त? वास्तवमा जस्तो झन्डै 2 महिना भयो हाम्रा विद्यार्थीहरू अहिले लकडाउन भएर घरमा बसेका छन्। टिचर साथीहरू त्यतिकै घरमा हुनुहुन्छ होइन। जस्तो यहाँले भने जस्तो हामीलाई चिन्ता सँगसँगै हामीले के गर्दैछौँ भने अब व्यवस्थापकीय पार्टमा पनि हामी गइराखेको छौँ होइन। अब अहिले चाहिँ हामीले के गरिरहेको छौँ भने चाहन्छु अथवा हाम्रा मेम्बर स्कुलहरूले मेम्बर कलेजहरूले हाम्रा विद्यार्थीहरूलाई विशेष गरी अनलाइन एजुकेसनमा हामीले राखिरहेछौँ। अनलाइन एजुकेसन भन्न साथ फेरि यहाँनिर के कुरा हुनुहुन्छ भने अहिले झन्डै 2 महिना भयो विद्यार्थीहरू चाहिँ इनएक्टिभ भएर बसिराखेको छन्, एउटा मानसिक तनावमा छन्, आफ्नो साथीभाइ सर्कल उनीहरूसँग कुराकानी गर्न पाइराखेको अवस्थाहरू छैन र सँगसँगै टिचर्ससँग उनीहरूको जुन किपिङ टचमा बस्नुपर्ने हो नि त्यो अवस्था नभएको कारणले गर्दाखेरि हामीले झन्डै 1 महिना जस्तो हुन थाल्यो हामीले अनलाइन क्लासेसहरू दिएको, जसको कारणले गर्दाखेरि विद्यार्थीहरू अहिले भनौँ न लकडाउन भएर घरमा बसिरहेको प्यासिभ भइरहेको छ, इनएक्टिभ छन्, त्यस्ता विद्यार्थीहरूलाई कम्तीमा किपिङ टचमा राखौँ, टिचर्ससँग कम्तीमा इन्टरेक्ट गर्न सकुन्, सृजनशील कार्यहरू चाहिँ गर्न सकुन् र कम्तीमा उनीहरूलाई क्रिएटिभ बनाउन भनेर हामीले हाम्रा टिचर साथीहरूलाई चाहिँ कम्तीमा एउटा आइटी फ्रेन्डली पनि मिडिया फ्रेन्डली पनि हुन सक्ने, प्रविधिसँग खेल्न पनि सक्ने र सँगसँगै हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पनि के गर्ने अहिलेको प्रविधिसँग खेल्न सक्ने खालको बाटो पनि क्रिएट गरेर अगाडि बढ्ने, त्यसरी हामी अगाडि बढिराखेको अवस्था छ। त्यसैले गर्दाखेरि जति विद्यार्थीहरू एउटा अभिभावकज्यूहरू जति चिन्तित हुनुहुन्छ त्यतिकै हामी जस्तो कलेज सञ्चालक विद्यालय सञ्चालकहरू पनि त्यतिकै चिन्तित छौँ। अब हाम्रा जस्तो विद्यार्थीहरूको भविष्य के हुने, कहिलेसम्म यो अनरोलको अवस्थामा यिनीहरूलाई राख्ने होइन, यो विषयमा पनि हामी चर्चा गरिरहेका छौँ, छलफल गरिराखेका छौँ। यसै गरी तर जस्तो पौडेलज्यू तपाईँले यो बताइरहँदा अनलाइन मार्फत अनलाइनमा त सबैको पहुँच छैन, देहातमा गाउँका विद्यार्थीहरू त्यो पहुँचमा पुग्न सक्दैनन्, अनि त्यही लेभलमा पढ्ने एउटा विद्यार्थी अब्बल होला, अर्को कमजोर झन् कमजोर भएर जाला, यसको चिन्ता यो व्यवस्थापन कसरी हुन्छ? यसलाई पनि हामीले के गरिरहेका छौँ भने नि अहिले चाहिँ हाम्रो तर्फबाट जस्तो भनौँ न अहिले एससी दिँदै गरेका विद्यार्थीहरूलाई कम्तीमा पनि अहिले व्यक्तिगत रूपमा भनौँ, मैले जया मल्टिपल क्याम्पस मनोकामनाले हामीले के गर्यौँ भने मनोकामना स्कुल र गोकर्णेश्वर नगरपालिकाको एउटा सहकार्यमा हामीले जस्तो काशीमधुर टेलिभिजन मार्फत अहिले एउटा क्लासेसहरू दिइरहेको छौँ, बुस्टअप क्लास भनेर एससी पढ्दै गरेका जो तयारीमा बसेका विद्यार्थीहरूको लागि त्यो खालको एउटा दिइरहेछौँ भने कक्षा 11 र 12 पनि जुन परीक्षाको तयारीमा थिए तिनीहरूको सेड्युल आइसकेको थियो, त्यो विद्यार्थीलाई पनि हामीले बुस्टअप क्लास भनेर दिइराखेको अवस्था छ भने अरू विद्यार्थीहरू यहाँले भने जस्तै जहाँनिर नेटवर्कको एक्सेस छैन, जो हाम्रो पहुँचमा आउन सक्दैनन्, त्यस्ता विद्यार्थीलाई के गर्ने भन्ने कुराहरू छ होइन। यस्ता विद्यार्थीहरूलाई हामीले हाम्रो साइडबाट सबै विद्यालयहरूले अहिले के गरिरहनु भएको छ भने त्यो विद्यार्थीहरूको कम्तीमा पनि जस्तो टेलिफोन नम्बर छ उसँग त्यो विद्यार्थीहरूलाई हामीले के गर्छौँ जुन हाम्रो क्लासमा अनलाइन क्लासमा आउँछन् तिनीहरूलाई ठिक छ त्यहीबाट टिचरहरूले गाइड गरिरहनु भएको छ। हामीले अहिले टेक्स्ट पढाएको छैनौँ, हामीले उनीहरूलाई क्रिएटिभ मात्रै बनाइरहेछौँ, किपिङ टचमा राखेका छौँ। जुन कोरोना कहरको अवस्थामा विद्यार्थीहरू मानसिक तनावमा छ नि, म विद्यालय जान पाइनँ, मेरो पढाइ भइराखेको छैन, कहिले पढ्ने होला, परीक्षा कहिले दिने होला भन्ने यस्ता खालको तनावमा बस्दै गरेका विद्यार्थीहरूलाई एटलिस्ट किपिङ टचमा राख्ने, जो त्यो हाम्रो एक्सेसभन्दा बाहिर छ त्यस्ता विद्यार्थीहरूलाई जस्तो हामीले कुनै न कुनै माध्यमबाट उनीहरूलाई पढ्दै गरेका म्याटरहरू पठाइदिने होइन, जस्तो डिस्कसन गरिएकाबाट आएका जुन निचोडहरू हुन्छ त्यो टिचरले तयार गरेर त्यो म्याटरबाट उनीहरूलाई कम्तीमा फोनैबाट भए पनि जस्तो फोटो खिचेर भए पनि उनीहरूसँग पुर्याइदिने ल, यसरी यो कुराहरू पढ, तिमीले लेखेको कुराहरू केही छ भने कम्तीमा फोटो खिचेर हामी कहाँ पठाइदियो त्यसलाई करेक्सन गर्छौँ, त्यसलाई पठाइदिन्छौँ भनेर भनेका छौँ। टेक्स्ट अहिले हामीले पढाएको छैनौँ, हामीले कम्तीमा उनीहरूलाई क्रिएटिभ मात्रै बनाइदिने कामहरू गरिरहेका छौँ। किपिङ टचमा बस्ने र कुनै सृजनशील कार्यमा चाहिँ त्यो विद्यार्थीहरूलाई चाहिँ इन्भल्भ गराउने कार्यहरू हामीले गरेका छौँ, टिचर साथीहरूले गरिरहनु भएको छ, त्यसमा टिचर साथीहरूले साथ दिइरहनु भएको छ। अब को टिचर कहाँ हुनुहुन्छ थाहा छैन कम्तीमा, तर उहाँहरू अनलाइनमा बसिदिएर हाम्रा विद्यार्थीहरूको कम्तीमा उनीहरूलाई चाहिँ क्रिएटिभ बनाइदिने, लेख्ने कुराहरू दिने हो, जस्तो चित्रकलामा दिने हो कि कविता लेख्न लाउने हो कि कुनै निबन्ध लेख्न लाउने हो कि कुनै जस्तो टेक्स्ट एउटा
शीर्षक दिने त्यो विषयमा लेख भनेर लाउने हो कि यस्ता विषयहरूमा चाहिँ लेख्न लाउने र करेक्सन गरिदिने गर्छौँ। जो एक्सेसमा छैन त्यो विद्यार्थीहरूलाई अघि मैले भने जस्तै कम्तीमा कुनै न कुनै रूपमा फोटो खिचेर होस् अथवा कुनै माध्यमबाट उसलाई यो पढ यो विषयमा लेख हामीलाई पठाऊ, फेरि टिचरले करेक्सन गरेर पठाइदिनुहुन्छ भनेर कम्तीमा उनलाई पनि म पनि पढ्दैछु, मसँग नेटवर्कको एक्सेस नहुँदा पनि मैले चाहिँ टिचरसँग सम्पर्कमा छु भनेर केही मैले सृजनशील कार्य गरेको छु भन्ने खालको वातावरण त्यो विद्यार्थीले पनि पाएको छ। हामीले त्यो कुराहरूमा चाहिँ हाम्रो टिचर साथीहरू सदस्य विद्यालय अब नगरी नहुने काम जस्तो यो त तपाईँहरूले गर्नुभयो, अरू सरकारी निकाय सरकारले शिक्षा विभागहरूले नगरी नहुने तपाईँहरूको फिडब्याक आदि इत्यादि के छ अन्त्यमा बताइदिनुहोस् त छोटकरीमा। जस्तो अहिले सुरुको दिनहरूमा यो अनलाइन एजुकेसनले गर्दाखेरि अलिकति एकदम शिक्षा मन्त्रालय शिक्षा विभाग लगायत जस्तो माननीय मन्त्रीज्यूबाट पनि एक खालको निर्देशन भएको थियो। अब विद्यालयहरू सार्वजनिक विद्यालयहरू पनि यसरी जानुपर्छ, अनलाइनमा जाने विद्यार्थीहरूसँग उनीहरूलाई क्रिएटिभ बनाउने खालको वातावरण क्रिएट गर्नुपर्छ भनेर लागिरहनु भएको थियो। हेलो हजुर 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 सर, अनि त्यसरी गइराख्ने वातावरण बनेको थियो र सँगसँगै अब के भयो भने पछि आएर अलिकति कतै विवादित कुराहरू पनि आयो। कुनै कुनै जस्तो महानगरपालिकाले पोखरा यस्तै विराटनगर लगायतका महानगरपालिकाहरूले के गर्नुभयो भने यो अनलाइन क्लासेसहरू कम्तीमा यो फी उठाउनको लागि मात्रै गरिएको इफेक्टिभ भएन भनेर कुराहरू गर्नुभयो। तर त्यसको पनि हामीले खण्डन गर्दै यो फीको सवाल होइन, हामीले फी उठाउनका लागि यो कुराहरू गरेका छैनौँ, तर हामीले हाम्रा विद्यार्थीहरूलाई कम्तीमा क्रिएटिभ बनाउनको लागि र किपिङ टचमा राख्नको लागि भनेको बेला म टिचरसँग संवाद गर्दैछु भन्ने खालको भावना मात्रै क्रिएसन गरिदियो, त्यो वातावरण बनाइदियो भने जुन एउटा लक्ड भएर बसेको छ नि विद्यार्थी त्योबाट अलिकति फ्री हुँदो रहेछ, मानसिक रूपमा जुन तनावमा थियो त्योबाट अलिकति बाहिर आउँदो रहेछ, त्यो गर्दैछौँ भनेर भन्यो। सार्वजनिक विद्यालयहरूमा पनि लगभग त्यो खालको वातावरण बढेको छ, किनभने माननीय मन्त्रीज्यूले पनि सार्वजनिक विद्यालयहरूले पनि अब यसरी जानुपर्छ भनेर भनेपछि मैले थाहा पाए अनुसार सार्वजनिक विद्यालयका साथीहरू पनि यो अनलाइन क्लासेसहरूमा गएर विद्यार्थीहरूलाई कुनै न कुनै रूपमा जस्तो कार्यहरू दिने, उनीहरूसँग संवाद गर्ने, छलफल गर्ने, पढाइका कुराहरू गर्ने, त्यो खालको कुराहरू चाहिँ गरिराखेको मैले पाएको छु। त्यसैले गर्दाखेरि यो लकडाउनको अवस्थामा हो भलै हामीले के भन्छौँ भने कक्षा कोठामा हामी जान सकेका छैनौँ, यहाँनिर जान सक्ने वातावरण बनेको छैन, त्यो एउटा बन्दाबन्दीको अवस्था होला, तर नलेजको हिसाबले बन्द छैन, किनभने नलेज ओपन छ, विद्यार्थी क्रिएटिभ बन्न सक्छन्। यो लकडाउनको अवस्थामा पनि विद्यार्थीहरूले कुनै न कुनै रूपमा यो खालको वातावरण प्राप्त गरिराखेको अवस्था छ। टिचर्स साथीहरूले साथ दिइरहनु भएको छ, विद्यालय कलेजहरूले यो खालको वातावरण क्रिएट गरिराखेको छन्, जसको कारणले गर्दाखेरि अब एउटा हामी कोरोना आफैमा एउटा कहर हो, समस्या हो, तनाव हो, तर यसले हामीलाई के बनाइदिइरहेको छ भने हाम्रो टिचर साथीहरू, विद्यार्थीहरू, इभन अभिभावकज्यूहरूलाई चाहिँ अब प्रविधिसँग खेल्ने खालको वातावरण क्रिएट गरिदियो कि सिर्जना गरिदियो कुनै न कुनै रूपमा। जस्तो हाम्रो नेपालका विद्यार्थीहरू हामी टिचर साथीहरू चाहिँ कुनै न कुनै रूपमा चाहिँ अब हामी जस्तो प्रविधि मैत्री हुनु थियो, आवश्यकता पनि थियो र हाम्रा विद्यार्थीहरूलाई डिजिटलाइज गर्नु पनि थियो, तर त्यो वातावरण बनेको थिएन। तर कोरोनाले त्यो खालको वातावरण बनाइदियो, यसलाई चाहिँ चुनौती छ, यो समस्या हो आफैमा। यद्यपि हामी चाहिँ अब के छ भने हामी त्यतातिर जाँदैछौँ, त्यो प्रविधितिर जाने, त्यो खालको वातावरण क्रिएट गर्ने। अहिले त भनौँ न गाउँ गाउँमा पनि के भएको छ भने स्थानीय तवरका मिडियाहरूलाई, त्यहाँको स्थानीय टेलिभिजनहरूलाई, रेडियोहरूलाई समेत परिचालन गरेर स्थानीय तहले निकायले के गरिरहेको छ भने कार्यक्रमहरू दिइराखेको छ, विद्यार्थीहरूलाई लक्षित गरेर त्यो खालको शैक्षिक कार्यक्रमहरू दिइराखेको बाटो छ, जसको कारणले गर्दाखेरि अब कुनै न कुनै रूपमा चाहिँ हामी के गर्नुपर्छ भने अब अनलाइनलाई नै एउटा आधार बनाएर अगाडि बढ्नुपर्ने हुनसक्छ। यो कोरोना कहर अलिक सहज वातावरण भइसकेपछि फेरि डाइरेक्ट अथवा प्रत्यक्ष क्लासरुममा हामी जान सक्छौँ, यद्यपि यसलाई चाहिँ कन्टिन्युटी दिनुपर्ने हुन्छ। आजको दिनहरूमा कुनै स्पेसल डेहरूमा हामीले अनलाइन क्लासेसहरू दिएर अब हाम्रा विद्यार्थीहरूलाई कम्तीमा पनि डिजिटलाइज गर्ने, प्रविधिसँग खेल्न सक्ने, प्रविधि मैत्री बनाउने त्यो खालको वातावरण चाहिँ अब हामीले बनाउनुपर्छ भनेर निजी स्तरबाट सञ्चालित विद्यालयहरू, कलेजहरू लागिरहनु भएको छ। यस्तै गरेर सार्वजनिक विद्यालय, कलेजहरू पनि त्यसरी लागिराखेको अवस्थाहरू चाहिँ छ। हवस् पौडेलज्यू, जानकारी दिनुभयो, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हिसानका काठमाडौँका सचिव भवानी प्रसाद
पौडेल विद्यालयहरू लकडाउनको अवस्थामा रहँदा विद्यार्थीहरूको भविष्य अन्यलमा परिरहँदा यसको व्यवस्थापकीय पाटोको विषयमा एउटा सरकारी निकाय भएकोले हिसानले के गरिरहेको छ भन्नेमा हामीले उहाँसँग कुराकानी गरेका छौँ। र आदरणीय दर्शकहरू, तपाईँहरूलाई एउटा जानकारी दिउँ, भर्खरै थप 3 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्य मन्त्रालयले भर्खरै जारी गरेको विज्ञप्ति अनुसार बाँकेमा थप 2 जना सङ्क्रमित देखिएर त्यहाँ सङ्क्रमितको सङ्ख्या 101 पुगेको छ भने कपिलवस्तुमा अर्का 1 जना पनि सङ्क्रमित थपिएका छन् र कुल सङ्क्रमित सङ्ख्या त्यहाँ 60 पुगेको छ। र नेपालमा कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 457 पुगेको छ। यो जानकारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले विज्ञप्ति मार्फत गराउनु भएको छ। र कोरोना भाइरसको सङ्क्रमण नेपालमा बढिरहँदा ठाउँ ठाउँमा स्वास्थ्य सामग्रीको अभाव भएका विषय आइरहँदा आजको कार्यक्रममा हामीले सरकारी निकाय जो माफ गर्नुहोला खटिएका छन्, अभावबाट गुजरिरहेका छन्, उनीहरूको समस्यालाई सम्बन्धित निकायमा राख्ने प्रयत्न हामीले भगीरथ रूपमा गरेका हौँ। सम्बन्धित निकायले हामीलाई समय पनि दिएको थियो, अर्थात् यो भनौँ स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र श्रेष्ठसँग हामीले समय लिएका थियौँ, तर उहाँको फोन सम्पर्क हुन सकेन, अर्थात् उहाँको फोन फरवार्ड भएको जानकारी हामीलाई प्राविधिक साथीहरूले दिइराख्नु भएको छ। र हामीले प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेसँग पनि कुराकानीको प्रयत्न यो बीचमा समय नै नलिए पनि गर्ने प्रयत्न गरेका थियौँ। उहाँ भर्चुअल मिटिङमा अहिले हालै भएको जानकारी हामीलाई दिनुभएको छ। यसकारण सामग्री अभाव भएको, स्वाब सङ्कलनका लागि भिटिएम समेत अभाव भएर स्वाब सङ्कलन गर्न नसकिरहेको परिप्रेक्ष्यमा यसको व्यवस्थापन कसरी हुन्छ, यो लापरवाही भनौँ, हेलचेक्राइ भनौँ वा साँच्चै नै अभाव भएर त्यहाँ पुग्न समस्या भइरहेको छ, यसको जवाफ हामीले लिने प्रयत्न गरेका थियौँ, अर्थात् जवाबदेही बनाउने प्रयत्न गरेका थियौँ, तर उहाँहरूसँग हाम्रो सम्पर्क हुन सकेन। हामी दर्शकलाई पुरापुरी रूपमा यो कार्यक्रम मार्फत कम्प्लिट एउटा प्याकेज दिने प्रयत्नमा थियौँ, हामीले त्यो नसकेकोमा हामी क्षमा प्रार्थी छौँ, किनकि हामीलाई स्वास्थ्य सेवा विभागका महानिर्देशकसँग सम्पर्क हुन हामीले सकेनौँ अथवा त्यो सम्पर्क हुन सकेन। र नेपालमा सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा एकातर्फ विश्व स्वास्थ्य सङ्गठनले महामारी तत्काल नियन्त्रण नहुने सङ्केत दिइरहँदा नेपालमा करिब 2 महिनादेखि लकडाउन जारी रहँदा आर्थिक जनजीवन चलायमान हुन सकिरहेको छैन। मानिसहरू घरमै बस्न बाध्य छन्, बाध्यताले बाहिर निस्कनेहरू पनि डराएको परिस्थिति छ। गृह मन्त्रालय यतिसम्म कि स्वास्थ्य कर्मी जो सङ्क्रमणका लागि अहोरात्र खटिएका छन्, जो सङ्क्रमित हुनेलाई निको बनाउनका लागि तिनलाई घरपेटीहरूले घरमा छिर्नै नदिएका सम्मका समाचारहरू आए पछाडि उसले वार्निङ जारी गरेको छ, चेतावनी दिएको छ, अमानवीय कार्य गर्नेहरूलाई कारबाही गर्ने सम्मको चेतावनी दिएको छ। अचम्मको विषय र उदेक लाग्दो यो छ कि जो सङ्क्रमितका लागि लडिरहेका छन् उनीहरूलाई पनि घरभित्रै पस्नका लागि छेक्ने काम जसरी हुन खोजेको छ, यसका प्रति सरकार भनौँ प्रशासनले कडाभन्दा कडा कारबाही गर्न जरुरी देखिन्छ, कठोर हुन जरुरी देखिन्छ भने सङ्क्रमितको उपचारमा खटिने स्वास्थ्य कर्मीलाई उनीहरू पनि सुरक्षित रहनका लागि पर्याप्त मात्रामा सावधानी अपनाउन जरुरी छ। यो हामी आह्वान गर्छौँ। र आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीले प्रयत्नका बावजुद पनि सरकारी निकायसँग सम्पर्क हुन सकेन। आजको कार्यक्रममा हामीले अलिक बढी समय आज सबैभन्दा बढी सङ्क्रमण देखिएको झापा, त्यो झापाका जिल्ला समन्वय समितिका संयोजक सोमनाथ पोर्तेलसँग कुराकानी गऱ्यौँ भने स्वास्थ्य सेवा विभागका महानिर्देशकसँग उहाँको फोन सम्पर्क हुन नसकेपछि कुराकानी हुन सकेन। र हिसानका काठमाडौँ सचिवसँग हामीले कुराकानी गरेका छौँ, जो विद्यार्थीहरूको भविष्यको विषयलाई लिएर हामीले कुराकानी गऱ्यौँ। अर्को अङ्कमा फेरि पनि अपडेटका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।